আপনারা দুনিয়া লেকচার শোনাবো মাত্র এক ঘন্টা আছে সেই গুরু বলে এক মিনিট সময় দাও হ্যাঁ গুড মাইন তোর যে বৈদেশিক প্রোগ্রামে ঘরের সাথে হুনছ ওয়াহারে পয়সা আমার ঘর ঘর পাঠায় দাও আমরা আমরা যে সমস্যা পড়ে গিয়ে উনিহরু বাঁচানো সফল হয় তোর কথা কি হলো অন্য জানতা পূর্ব মেসি দেখি পশ্চিম আকানে যো কাঠমান্ডু উপত্যকা উছেরো বেলা কুপরা হই অব সুরক্ষিত বলা সরকার অবস্থা আয়না সরকার आफ्नो बाटोमा पनि लाग्यौँ हामी अझै सक्छौँ हामी छ नि ठाउँहरू छन् व्यवसाय छन् अन्य स्टेकहरू लिउँ उद्योग माडेसँग साथमा लिएर जाउँ म पनि बोल गर्छु साथीहरूसँग एक्सेस होला यहाँहरू बोलाउँ मिडियाका साथीहरूलाई क्याम्पेन गरौँ आजै ठुलो प्रेस रिलिज हालौँ र त्यसपछि हामी अहिले सरकार निकायमा गर ज्ञापन पत्र पढ्नेमा कुनै एक्सन गर्न प्राधिकृता लाऊ होइन भने हामी एक्सन गर्छौँ भन्ने किसिमको एउटा अनुभूति दिलाउन हामी प्रयत्न गरौँ भन्ने अनुरोध गर्दै सम्पूर्ण साथीहरूलाई कमसेकम सूचनामा भेटाउनुहोस् सङ्घका साथीहरू जसले टेक्नोलोजी हेर्नुहुन्छ तपाईँले सूचना सम्प्रेस गर्नुहुन्छ कमसेकम एउटा मेसेज हान्दाखेरि तपाईँले अहिले चाहिँ एकदम 1200 व्यवसाय एकचोटि पुग्ने वातावरण तपाईँले बनाउनुहोस् कि व्यवसाय साथीहरूलाई अनुभूति गरोस् सङ्घबाट मलाई तुरुन्तै मेसेज के आपत्ति छैन अहिले भर्खर एउटा सफ्टवेयर डेभलप गर्नुहोस् त्यहाँ साथीहरू कति बाँकी रहेको पुरानो नयाँ नम्बर एउटा कर्मचारीलाई एक दिनमा हुन्छ त्यस कारणले सूचना पाइनँ थाहा पाइनँ अनि म त चार्जर गएँ भन्ने किसिमको कुराहरू साथीहरू नआओस् भन्ने अनुरोध गर्दै यहाँ छिटोभन्दा छिटो यसलाई लामो छलफल लिङ्गरिङ होइन टेक्निकल कुरा पनि सूचनाको कुरा पनि कानुनी सल्लाहकारज्यूहरूले पनि अलिकति तुरुन्त समयलाई चाहिँ अलिकति फास्ट हुने गरी सूचनाहरू सम्प्रेषण तयारी सहयोग गर्ने कुराहरू यहाँबाट रहोस् भन्दै अब यसलाई अलिकति अलिक नयाँ ढङ्गबाट र अलिक जुझारु ढङ्गबाट र आकर्षित ढङ्गबाट हामी अगाडि बढ्यौँ भने हामी व्यवसायको एड्रेस्ट हुन्छ भोलिका दिनमा हिजोको व्यवसायको साग फर्काउन सकिन्छ भन्ने प्रण गर्दै यहाँहरूको म साथमा गर्दै बिदा हुन चाहन्छु नमस्कार घटना घट्यो त्यो घटना अत्यन्त पाँच छ निन्दनीय छ प्रश्नयोग्य छ राजनीति त्यो पनि कम्युनिस्ट राजनीति मेरो पृष्ठभूमि भनेको 2043 सालदेखि हो 52 सालमा जनवादी कार्य सम्पन्न गर्नका लागि जो साथीहरूले आन्दोलन सुरु गर्नुभयो र त्यो आन्दोलनलाई 60 सालमा व्यवस्थापन भयो अब अहिले आएर व्यवसायीलाई व्यवसायीका घरमा गाडीमा त्यो पनि मूल ढोका उहाँ यदि मूल ढोका छोडेर अर्को सहायक ढोका छोडेर मूल ढोकाबाटै प्रवेश गर्नु भएको भए 100% हामीले हाम्रो अफिस गुमाउनु यस्तो दुबिनै यस्तो गर्नु पाइन्छ म के च्यालेन्ज गर्न चाहन्छु भने विप्लवका साथीहरूको विकल्प आइसकेका छ यो या त्यो भनेर भन्नु पर्दैन 100% उहाँहरूले यो कार्य गरेको भने म के च्यालेन्ज गर्न चाहन्छु भने हामी के राष्ट्रियताले बुझ्नु भयो हामी गरेको कामबाट राष्ट्रियतामा खलल भएको छ सार्वभौमिकतामा खलल भएको छ राष्ट्रिय अस्मितामा खलल भएको छ त्यसो होइन भने अघि हाम्रो प्रभुका साथीले भन्नुभएको छ वातावरण वातावरणको कुनै अवस्था छैन अब हामी तपाईँहरूलाई विरुद्ध पनि लडाइँ सुरु गर्छ हाम्रो व्यवसाय बन्द गर्छ व्यवसाय बन्द हुन्छ अब तपाईँहरूले विरुद्ध लडाइँ हुन्छ त्यो लडाइँ राष्ट्रियताका पक्षमा हुन्छ सार्वभौमिकताका पक्षमा हुन्छ राष्ट्रिय अस्मिताका पक्षमा हुन्छ तपाईँहरूले जो कुरा भनिरहनु भएको छ नि यहाँ 2072 सालमा भूकम्प आयो तराई इलाका पनि भयो तपाईँहरूले 1 रुपियाँ सहयोग गर्नुभयो गर्नु भएन तर जो वैदेशिक प्रोग्राममा घरका साथीहरू हुनुहुन्थ्यो उहाँहरूले पैसा आफ्ना घर घर पठाएर हाम्रा जो समस्यामा परेका थिए उनीहरू बाँच्न सफल भयो तपाईँको थाहा थियो कुरा त्यो कसले गरेको कार्यबाट हो त्यो हामीले गरेको कार्यबाट हो त्यसो भएको हुनाले हामीले तपाईँहरूको लडाइँमा सहयोग गरेको जस्तो लाग्छ तपाईँहरूको विरुद्धमा काम गरे जस्तो लाग्दैन एउटा विषय म यो कुरा राख्न चाहेँ दोस्रो विषय अघि हंसले के कुरा उठाउनु भएको छ गम्भीर कुरा हो साथीहरूलाई कोर्डिनेसन गर्नुपर्छ भन्ने कुरा हामी कोर्डिनेसन गरौँ र पदाधिकारी साथीहरू मध्येबाट प्रथम उपाध्यक्ष द्वितीय उपाध्यक्ष तृतीय उपाध्यक्ष महासचिव सचिव र कोषाध्यक्ष 6 साथीहरू 7 साथीहरू हुनुहुन्छ उहाँहरूको नेतृत्वमा
दर्जन जना पन्ध्र पन्ध्र जना साथीहरूको कमिटी एउटा मात्रै कमिटी हुँदैन, किनभने रिपोर्टर्स कलममा गएर कार्यक्रम गर्नुपर्छ, उहाँले भन्नुभएको छ माइती कलम मण्डलमा गएर कार्यक्रम गर्नुपर्छ, त्यसपछि महाको चक्रपथमा कार्यक्रम गर्नुपर्छ, हाम्रा अफिसर जहाँ जहाँ छन् त्यहाँ त्यहाँ कार्यक्रम गर्नुपर्छ, बाटो अवरोध गर्नुपर्छ। र बल्ल यहाँबाट झिल खोजिन्छ सरकारका, नत्र त्यसो हुने भएको छैन। पार्टीज्यूको निवासमा भएको घटनाको विरोध र यो घटना वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्षलाई मात्र होइन सबै व्यवसायमाथिको प्रहार हो र यो प्रहारलाई हामीले अब सहन सक्दैनौँ र यो प्रहारको हामीले घोर निन्दा र भर्सना गर्नुपर्छ, राज्यले यो प्रहारको उचित सम्बोधन गर्नुपर्छ भनेर अध्यक्षज्यूलाई, तपाईँ एक्लै हुनुहुन्न, सम्पूर्ण व्यवसायहरू तपाईँको साथमा छन्, तपाईँ कदाचित आफू एक्लो भएको महसुस नगर्नुहोस् भनेर एकबद्धता प्रदर्शन गर्नका निम्ति र एकबद्धता व्यक्त गर्नका निम्ति हामी यहाँ उपस्थित भएका छौँ। अध्यक्षज्यूको घरमाथि र अध्यक्षज्यूको जुन निवासमा भएको प्रहारले हामी सम्पूर्ण व्यवसायहरू मार भएका छौँ, हामी सम्पूर्ण व्यवसायहरूको पीडा झल्किएको छ। आज कलङ्गीमा भएको वैदेशिक रोजगार व्यवसायमाथि भएको प्रहार हो यो, ललितपुरमा भएको वैदेशिक रोजगार व्यवसायमाथिको प्रहार हो यो, तिनपुरमा भएको त्यस्तै गरी समकोशी र वसुन्धरामा भएका सम्पूर्ण व्यवसायमाथिको प्रहार हो भन्ने कुरा पनि यहाँ म आग्रह गर्न चाहन्छु। त्यसैले यस दुर्घटनामा सम्पूर्ण कार्य समितिका मित्रहरूलाई म के आग्रह गर्न चाहन्छु भने अस्ति प्रहार भयो अध्यक्षज्यूमाथि सम्पूर्ण व्यवसायमाथि, मलाई लाग्छ अहिलेसम्म कार्य समितिको कतै बैठक बसेको छैन। कार्य समितिका मित्रहरू यस्तो घटना जतिखेर पूर्व अध्यक्ष एलपी समान लिम्बुमाथि गोली प्रहार भएको थियो, गोली प्रहार भएको आधा घन्टामा हामी मेज रोडमा भेला भएका थियौँ सम्पूर्ण कार्य समितिहरू, सम्पूर्ण कार्य समितिहरू भेला भएर खेत तर्क गरेका थियौँ र तत्कालै आन्दोलनका कार्यक्रम घोषणा गरेर हामी अर्को दिनदेखि माइतीघर मण्डलमा सरकारका विरुद्धमा हामी र घटनाको विरुद्धमा हामी एकबद्ध भएका थियौँ। त्यतिखेर पानीका फोहराहरू व्यवसायले खाएका थिए, सबै पासपोर्ट र कलम फिराउने व्यवसायहरू पानीका फोहरासँग जलाएका थिएनन् र सरकारलाई झुकाएर हामीले सम्पूर्ण प्रहरी कार्यालयहरूमा आफ्ना क्षेत्रमा भएका व्यवसाय कम्पनीहरूका कार्यालयहरू पत्ता लगाएर एउटा कमिटी गठन भएको थियो, सुरक्षा कमिटी तत्कालीन डिआइजीको नेतृत्वमा सुरक्षा कमिटी गठन भएर हामीले हाम्रा व्यवसायहरू सञ्चालन गरेका थियौँ। त्यसैले मेरो कार्य समितिका मित्रहरूलाई आग्रह, कृपया अलिकति हामीले दुःख गर्नै पर्छ, हामी व्यवसायको नेतृत्व गरेका छौँ, हामीले दुःख गर्नै पर्छ, अहिलेसम्म हामी कमिटी कमिटी गरेका छौँ, अहिलेको यो बेलामा कम्तीमा कार्य समितिले हामीले आज साङ्केतिक रूपमा यो विरोध प्रदर्शन गरेका छौँ र यदि हामीले हाम्रा मागहरू पुरा भएनन्, अपराधीलाई सार्वजनिक गरिएन, अपराधीलाई कारवाही गरिएन भने हामीले यस्ता कार्यक्रमहरू अगाडि ल्याउँदैछौँ भनेर यो बेलामा कार्य समितिले एउटा धारणा प्रस्तुत गर्नुपर्थ्यो होला भएको मैले महसुस गरेको छु। यदि यहाँले निर्णय गर्नुभएको छैन भने कृपया निर्णय गरेर यी आतङ्कित भएको व्यवसायहरूलाई तपाईँले राहत दिनुहोस्, यी व्यवसाय गरौँ वा नगरौँ भनेर दोसानमा बसिरहेको व्यवसायहरूलाई तपाईँले एउटा निकास दिनका निम्ति म विनम्रतापूर्वक यहाँलाई आग्रह गर्न चाहन्छु र सँगसँगै हामीलाई कतै हो हामी एकातर्फ हामीले निकासका कुरा गर्छौँ, राज्यका विभिन्न निकायहरूले चाहे राष्ट्र ब्याङ्क होस् चाहे अन्य कुनै निकाय होस् उनीहरूले भाषण गर्ने क्रममा भन्छन्, रेमिटान्सले गर्दा हाम्रो मुलुक चलेको त भन्छन्, यो मञ्चमा भन्छन्, तर यो मञ्चबाट तल गएर बोल्न पऱ्यो भने वैदेशिक रोजगार व्यवसायलाई अपराधीको दाउरामा हेर्छन्। त्यसैले मैले मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीसँग सरकार राख्ने निकायहरूलाई पनि हामीले सामान्य घरको ठाउँमा पर्छ भन्ने मेरो बुझाइ छ, स्वयं रूप यहाँले पनि अगाडि बढ्नका निम्ति आग्रह गर्दै तत्कालै कमिटी गठन गरेर वार्ता गर्ने प्रक्रिया तर्फ छ भने सँगसँगै हाम्रा कार्यक्रम के हुन्छन् त, यदि हामीले अहिलेकै अवस्थामा आज एक दिन साङ्गतिक विरोध गरेर हामी पन्छौँ भने यति प्रकारले किन छौँ यो कुरा अब एकदमै सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। आज हाम्रो अध्यक्षमाथि आक्रमण भएको छ, यो कुनै ठुलो कुरा होइन, यो बुढी मरेको चिन्ता होइन, चिन्ता काल पल्केको। यदि काल पल्क्यो भने एउटा बुढीलाई मात्रै होइन सबैको पालो आउँछ, त्यस कारण त्यो काल भगाउनको निमित्त आफू भागेर होइन, यो थुप्रै व्यवसायका मैले अनुहार हेर्छु, डर नै लाग्थ्यो थरथरी लाग्थे, तपाईँहरूलाई थाहा छ नि यो उखान त,
यो केस राजनीतिक एउटा पार्टीको माताहतको केस आयो, साथीहरू त्यो थप फरि डर लागेको छैन तुमले भन्नुहुन्छ। यो हामीले यसको केही वर्ष पहिला द्वन्द्वको अवस्थामा भोगेका छौँ नि, यी कुरा त्यसको सुरुवात भएको छ, हामीले त्यसरी बुझ्न अब जरुरी हुन्छ। यो कुरा राज्य जिम्मेवार हुने कि नहुने, यो देशमा हामीले जुन द्वन्द्वबाट नेपालले जुन एउटा भौतिक संरचना मानवीय संरचना मानवीयता हामीले कति गुमाए, अब त्यसको फेरि सुरुवात भएको छ। हामीले यो सामान्य यो व्यवसायिक एउटा अध्यक्षमाथिको आग्रहमा यो सामान्य कुरा होइन। त्यस कारण यो जुन काल फल्केको चिन्ता छ राज्यतिर सचेत हुने कि नहुने, राज्यले यो कुरालाई सोच्नै नसोच्ने, यो हामीले एकदमै जिम्मेवार तरिकाले हामी आज भेट्न जाँदैछौँ सरकारलाई भन्ने कुरा छ। त्यो सरकारसँग भेट्न जाँदा हामीले यो राज्यमा द्वन्द्व सिर्जना हुने अवस्था सिर्जना भयो, अब जनता पूर्व मेचीदेखि पश्चिम आँकाले यो काठमाडौँ उपत्यका उसेर बेलको कुरा होइन, अब सुरक्षित रहन सक्ने अवस्था आएर सरकार बेलैमा सोच्नुपर्छ भन्ने कुरा हामीले राख्नु पर्ने पहिलो कुरा छ। अनि दोस्रो कुरा, अब हामी अघि एकजना पूर्व वक्ताले भन्नुभयो हामी धेरै राम्रो काम गर्दा गर्दै पनि आज हाम्रो समाचारका कमेन्टमा तपाईँले पढ्नुभयो होला 100% भन्दा माथि हामी अपराधीको कुरा गरिएको छ, ठिक भयो भन्ने कुरा भएको छ। यो कहाँबाट आयो, यो किन यो अवस्था सिर्जना भयो भन्दा पहिलो कुरा हामी हाम्रो कामकाजलाई लिए एकरूपता भएन। एउटा माथि पर्छ, एउटालाई प्रहरी प्रशासनले समात्छ, अरू व्यवसायी हामी बाहिर निस्किन्छ। खै त व्यवसायीले एउटा व्यवसायमा चाहिँ समस्या पर्दा अर्को व्यवसाय गरेर त्यहाँ बोलेको एउटा जेलमा जान्छ, अरू हामी बोल्दैन मैले त ठिक गरेको छु भन्छ। त्यहाँ चाहिँ के हो भन्दा हाम्रो एकजुटता देखिएन, जसलाई समस्या पर्यो त्यसैलाई पर्छ। यसले गर्दा दीर्घकालीन यसबाट निकास निकिन्न। त्यस कारण हामी माथि लाग्ने जुन गलत आरोपहरू छन् त्यसलाई च्याल्नको लागि पनि हाम्रो एकजुटता जरुरी छ। र अर्को कुरा, यो कुरालाई मध्यनजर गर्दा हामी के कुरा बोल्न आउन भन्दा हाम्रो चाकडीपनले हाम्रो विजय हुन सक्दैन, हामी सफल हुन सक्दैन। अब विप्लवको नामबाट विज्ञप्ति आएको छ, थुप्रै साथीहरूमा सम्पर्क खोज्ने फोन नम्बर सायद सुरु भयो होला, कहाँ कहाँ पुगाएर उन यो आक्रमण भनेको यो व्यक्तिगत आक्रमण होइन, यो भनेको अब उनीहरूले हामीबाट आर्थिक सङ्कलन गर्ने एउटा माध्यमको लागि सुरुमा हालेको झटारो। अब यो झटारो हान्नको लागि थुप्रै साथीहरूले अब त्यो कुलपत्र माछाका कुलहरू जस्तै अब कहाँ कहाँ गएर बुझाउने त्यो कुल खोज्ने प्रेरणामा लाग्यो भने हामी के हुन्छ, के हुन्छौँ भन्दा हामी असफल हुन्छ। त्यस कारण गलत चिजसँग जुट्ने सिपाहीहरू कुनै उपाय हामी छैन, त्यो जुट्नको लागि न सुराकी न खुराकी दुइटै कुरा हामीले ख्याल गर्नुपर्छ। हामी एकातिर मान्छे लगाएर हामीले उनले अर्को गर्ने उनीहरूको विरुद्धमा हत्केन अप्नाउने, अर्कोतिर हामी सुरक्षित गर्न खोज्यौँ भने त्यो कदापि न हामीले कसैको सुराकी गर्ने हो न कसैलाई हामीले खुराकी दिने हो, यो अडानमा हामी बस्न सक्यौँ भने हाम्रो व्यवसाय सुरक्षित रहन सक्छ। यद्यपि हामीले त्यो कुरालाई गर्न सकेनौँ र हामीले व्यक्तिगत व्यवसायलाई मात्रै मध्यनजर गऱ्यौँ भने हामी सफल हुन सक्दैनौँ भन्ने यो घडीमा हाम्रो जुन अध्यक्षको घरमा जुन आक्रमण भयो यो एउटा निन्दनीय छ। यो निन्दनीय घटना हुँदा हुँदै पनि हामीले आन्दोलनको स्वरूपलाई कसरी अगाडि लैजाने, अब यो आन्दोलनलाई हामीले थुप्रै आज पनि अफिस म्यान पावरहरू खोलिएका छन्, कति राम्रो हुन्थ्यो हामी भनिरहेछौँ कि महत्त्वपूर्ण सुझाव छ भने आज दिनुहोस्जीले आफै मैले मध्ये कुराहरू राख्छु भएको हुनाले उहाँले आफै इच्छा गरेर आफै म केही कुराहरू राख्छु व्यवसाय माग भने उहाँले उहाँले कुरा राख्नुहुन्छ। हामी अग्रजाले भने जस्तै हामी भावी कार्ययोजना यहाँहरू माग स्पष्ट रूपमा राखेर मात्रै यहाँबाट बुझाउँछौँ।
दुनिया को ये दुर्पर्वत पकड़ कर दुनिया लेक्चर सुनाने मत रहा घर बास नहीं है सही करो बास नहीं है सदैसन तो यो विषय में विशेष गरीब और पछिल्ला विषय वस्तु जो नरेश जी प्रस्तुत गर्नुभयो त्यो सम्पूर्ण विषय वस्तु हरमा पनि प्याकेजमा डिल गर्ने गरी एउटा हामी समिति बनाउँछौँ र समितिको संयोजनमा हामीले व्यापार परिषद व्यवसाय संघका पूर्व अध्यक्ष देवप्रसाद पोखरेलजीलाई आमन्त्रण गरेका छौँ उहाँले समितिको संयोजक प्रश्न स्वीकार गर्नुभएको छ त्यस कारण अहिले मैले उहाँको संयोजकत्वमा हामी एउटा समिति गठन गर्छौँ हामी जति पनि यहाँ राय सल्लाह सुझावहरू दिनुभयो नेतृत्वका साथीहरूले अन्य आदरणीय दाईहरू पनि आफ्ना सुझावहरू राख्न खोज्दै हुनुहुन्थ्यो एकछिन हामी बसौँ र यो समिति गठन गरेर भावी कार्यचनाहरू पनि हामी व्यवसायहरू माझमा प्रस्तुत गर्नेछौँ कार्य समितिका सम्पूर्ण साथीहरूलाई पनि म यही रहन हार्दिक अनुरोध गर्दछु र मैले भर्खरै प्राप्त जानकारी अनुसार नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष कुशुमार जोशीज्यू पनि यहाँ आउँदै हुनुहुन्छ हामी यहाँ भएकै बेला उहाँ आउनुभयो भने हामी निश्चय नै उहाँलाई केही आफ्ना भनाइहरू र यो दुःखद घटनाप्रति उहाँका भनाइहरू राख्ने अनुरोध गर्ने नै छौँ उहाँ पक्कै पनि सहानुभूति व्यक्त गर्न यहाँ आउँदै हुनुहुन्छ र हामी केहीसिन साथीहरू बसेर एउटा समिति निर्माण गरेर व्यवसायहरूलाई जानकारी गराउनुहुन्छ र सँगसँगै अब हामी धेरै नेतृत्वमा रहेका साथीहरूका आफ्ना विचार छन् आफ्ना सुझावहरू दिनुभएको छ मन्त्रीसँग दायरा गरेर फाइदा छ छैन भन्ने कुरा हरेक ठाउँमा होला तर हामीले आफूले गर्नुपर्ने कर्तव्यहरू हामी हाम्रा विभागीय मन्त्रीज्यूसँग अहिले चार बजे भेट्दैछौँ गृहमन्त्रीज्यूसँग पनि हामीले आजै भेट्ने समय प्राप्त गरेका छौँ र त्यसै गरी हामीले प्रहरी प्रमुखज्यूसँग र प्रधानमन्त्रीज्यूसँग पनि यो समितिले सँगसँगै कार्य समितिले हामीले आफ्नो पहुँचहरू साथ विस्तार गर्न सक्छौँ यी सबै साथीहरू एकजुट भएर हामी यी विभिन्न ठाउँहरूमा आजै भेटेर यी कुराहरू राख्ने प्रयास गर्नेछौँ तर हाम्रा यो घटनासँग सम्बन्धित कुराहरू चाहिँ यी निकायहरूमा राखे पनि हाम्रा विगत निकाय तमाम यहाँ समस्याहरू हाम्रै मन्त्रालयसँग हामीले टुङ्ग्याउनुपर्ने हुँदाखेरि यो समितिले हाम्रो विभागीय मन्त्रीज्यूसँग पनि निरन्तर छलफल गर्नेछ र यो घटनाको दोषी पत्ता लगाएर कारवाही गर्ने विशेष पहल गरिदिनु हुन पनि हामी मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ र म खेतीहरूमा व्यवसाय साथीहरूलाई यो समितिको विषयमा विशेष जानकारी गराउँछु र अहिले यति भन्दै आजको यो कार्यक्रममा यति ठुलो सङ्ख्यामा व्यवसाय साथीहरू आएर यो दुर्गज घटनाप्रति चाहिँ जुन भर्खना गर्ने काम मैले पाएँ सूचना कान्तिपथप्रति आइपुग्नु भएको छ व्यवसाय साथीहरूलाई म